दर्शकवृन्द नमस्कार। कोसे हेल्थ टकको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता अंकिता ताम्राकार। सधैँ चाहिँ आज पनि हामी हाम्रो कार्यक्रममा दक्ष अनुभवी चिकित्सकहरूलाई बोलाएर स्वास्थ्यसँग सम्बन्धित विषयमा कुरा गर्नेछौँ। आज हामी प्याथोलोजी र प्याथोलोजीसँग सम्बन्धित विषयमा रहेर विराट मेडिकल कलेज शिक्षण अस्पतालका भाइस प्रिन्सिपल साथसाथै प्याथोलोजी डिपार्टमेन्ट हेड डाक्टर सन्तोष उपाध्याय काफ्लेसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू। सर, आजको हाम्रो टपिक चाहिँ यो प्याथोलोजी र ल्याबसँग सम्बन्धित भएको हुनाले चाहिँ फर्स्टमा सबभन्दा हामीलाई यो प्याथोलोजिस्ट चाहिँ किन चाहिन्छ र यो प्याथोलोजी भनेको चाहिँ के हो भनेर बुझाइदिनुहोस् न। हजुर, प्याथोलोजी एज सच भन्नाले यो चाहिँ एउटा मेडिकल शिक्षाको अभिन्न विषय हो र प्याथोलोजी भन्ने बित्तिकै हामीहरूले यसको साधारण भाषामा उल्था गर्दा विकृति विज्ञान भन्छौँ हैन। विकृति विज्ञान आफैमा बुझनीय कुरा छ। कुनै पनि शरीरमा भएको अङ्गको त्यो अङ्गबाट चाहिँ नि बिमारी भएर अथवा त्यो अङ्गसँग रिलेटेड बिमारी भएर त्यसबाट हुने बिमारको डायग्नोसिसको लागि उपयोग हुने विषय चाहिँ प्याथोलोजी। तसर्थ यसलाई हामी विकृति विज्ञानको नाम पनि दिन्छौँ। सर, यहाँले भन्नुभयो प्याथोलोजीको बारेमा, तर हामीलाई कुनै रोग लाग्दाखेरि त हामी प्याथोलोजिस्टकोमा जाँदैनौँ नि त। हामी जाने भनेको कि त फिजिसियन अर सर्जन अर कतै देखाएर हामी हाम्रो रोगको पहिचान गर्छौँ। तर यसमा त प्याथोलोजिस्टहरूले चाहिँ कस्तो भूमिका खेलिरहेको हुन्छन्? हो, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। स्वाभाविक रूपमा कुनै पनि बिमारीले आफू बिमारी भएको अवस्था सुरु भएको महसुस गर्छ भने उसले नजिकै रहेको हाम्रो भाषामा क्लिनिसियन भन्छौँ, क्लिनिसियन कोमा गएको हुनुपर्छ। र क्लिनिसियन डाक्टर साहबहरूले पनि आफ्नो चाहिँ नि दायराको जस्तो पेसेन्टसँग हिस्ट्री लिने, त्यसपछि गएर उसलाई क्लिनिकल एक्जामिनेसन गरिसकेपछि त्यो सम्बन्धित बिमारीको एउटा निर्क्युल पार्नको निम्ति इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। इन्भेस्टिगेसन अर्थात् टेस्टहरू गर्नुपर्ने हुन्छ र त्यो टेस्टहरू पनि विभिन्न थरीको हुन्छ। त्यो धेरै टेस्टहरूमध्ये त्यो बिमारसँग अथवा त्यो हिस्ट्रीसँग, त्यो पेसेन्टले दिएको हिस्ट्रीको आधारमा र विभिन्न क्लिनिकल एक्जामिनेसन गरेको आधारमा त्योसँग मेल खाने टेस्टहरू चाहिँ उहाँहरूले पठाउनुहुन्छ। हो, त्यो टेस्टहरूको चाहिँ नि सर्भिस दिनको निम्ति र त्यो टेस्टको बारेमा फर्दर त्यसको रिपोर्टको लागि चाहिँ प्याथोलोजीको ल्याबोरेटरी सर्भिसेस जरुरी हुन्छ। जस्तै यहाँले भन्नुभयो प्याथोलोजी किन इम्पोर्टेन्ट हुन्छ भनेर, त्यस्तो प्याथोलोजीको डिफ्रेन्ट ब्रान्चेसहरू पनि हुन्छन्, यसमा के पर्छन् होला? हजुर, अब एज सच प्याथोलोजी आफैमा एउटा विधा हो। त्यो विधा अन्तर्गत चाहिँ हामीहरूले यो सेवा प्रवाह गर्न क्लिनिकल ल्याबोरेटरी सर्भिसेस भन्छौँ। अर्थात् एउटै अम्ब्रेला मुनि ल्याबोरेटरी सर्भिसेसका अरू विधाहरू जस्तै प्याथोलोजी आफैमा एउटा बृहत विधा छ। त्यो अन्तर्गत हेमाटोलोजी, त्यो अन्तर्गत साइटोप्याथोलोजी, हिस्टोप्याथोलोजी भयो भने यसै गरी उतापट्टि अर्को विधामा माइक्रोबायोलोजी र बायोकेमिस्ट्री। सो सरसर्ती भन्दा क्लिनिकल ल्याबोरेटरी सर्भिसेस अन्तर्गत हामीहरूले मूलतः प्याथोलोजी, बायोकेमिस्ट्री र माइक्रोबायोलोजी यो तीनवटा विधालाई जोडेर हामीहरूले विभिन्न टेस्टहरू गरिकन शरीरमा भएका प्याथोलोजीको जेनेसिस अथवा कुनै पनि रोगको प्रतीकात्मक त्यसको चाहिँ सन्देशहरू हामी विभिन्न टेस्ट मार्फत दिन सक्छौँ। हजुर चाहिँ यो बिएमसीको भाइस प्रिन्सिपल पनि भएको नाताले चाहिँ बिएमसीमा चाहिँ ल्याबोरेटरी सर्भिसहरू चाहिँ कसरी प्रभाव गरिरहनु भएको छ वा कसरी चाहिँ प्रभाव भइरहेको छ यहाँ? हजुर, हामीहरूले क्लिनिकल ल्याबोरेटरी सर्भिसेसको अन्तर्गत हैन हाम्रो ल्याबोरेटरी सर्भिसलाई नामाकरण चाहिँ क्लिनिकल ल्याबोरेटरी सर्भिसेस गरेका छौँ अगाडि टङ्की हस्पिटल युनिटमा। त्यो अन्तर्गत हामीहरूले एउटै छाता मुनि रहेर तीनवटा विभाग अघि नै मैले भनेअनुसार प्याथोलोजी, बायोकेमिस्ट्री र माइक्रोबायोलोजीको विभिन्न विधाहरूलाई नजिकै एउटै छाता मुनि बसेर यो सेवाहरू प्रवाह गरिरहेका छौँ। सर, अनि अहिले त कोभिडको पनि बेला छ, थर्ड वेभको बिचै भनौँ न, सकेको त छैन। अनि फर्स्ट वेभ र सेकेन्ड वेभमा पाउनुभएको भिन्नता र अहिलेको भिन्नता चाहिँ कस्तो छ? हजुर,
हामीहरूले क्लिनिकल ल्याबोरेटरी सर्भिसेस अन्तर्गत डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी हैन को अन्डरमा रहेर हामीहरूले फर्स्ट वेभ र सेकेन्ड वेभ भनौँ न फर्स्ट वेभको लास्टमा र सेकेन्ड वेभको सुरुवातमा हामीहरूले चाहिँ नि माइक्रोबायोलोजी विभाग अन्तर्गत रहेर मोलिकुलर ल्याबको स्थापना हामीले अथवा त्यसको काम सुरुवात गऱ्यौँ र त्यो हिसाबले त्यतिखेर अब जल्दो बल्दो भाइरस डिटेक्सनकै लागि हैन पिसिआरको सेटअप हामीहरूले मजासँगले त्यतिखेरदेखि नै सुरु गऱ्यौँ र त्यस पश्चात हामीहरूले अब विभिन्न कोभिड पोजिटिभ केसेसहरूलाई हाम्रो आफ्नै कोभिड हस्पिटल हाम्रो एउटा कोभिड विङ छुट्टै बिल्डिङमा हामीहरूले कोभिड हस्पिटल आफ्नो सुरुवात गऱ्यौँ र विभिन्न धेरै कोभिड पेसेन्ट्सहरूलाई हामीहरूले उपचार गर्ने क्रममा त्यो अनुसारले ब्लड स्याम्पलदेखि लिएर तपाईँको चाहिँ विभिन्न स्याम्पलहरूको चाहिँ हामीहरूले परीक्षण गऱ्यौँ र त्यो अवधिमा हामीहरूले के पायौँ भन्दाखेरि पिसिआर पोजिटिभ कोभिड पोजिटिभ भएका केसेसहरूको विभिन्न ब्लडको सङ्क्रमणहरूमा पनि एउटा एक खालको प्याटर्नहरू हामीहरूले त्यतिखेर भेट्यौँ त्यो भनेको लगभग कोभिडको फर्स्ट को अन्तिममा बिचमा अथवा अन्तिम पेन्डेमिक टाइममा अथवा भनौँ न सेकेन्ड वेभको फर्स्टतिर है त्यो अवस्थामा चाहिँ हाम्रो विभिन्न फ्याकल्टीहरूले पनि यसको रिसर्च गर्नको निम्ति हामीहरूले धेरै पेसेन्टहरूलाई फलो थ्रु गरिराख्यौँ र त्यो अवस्थामा हामीहरूले हेमाटोलोजी रिलेटेड हाम्रो विभाग अन्तर्गत हेमाटोलोजी रिलेटेड रिसर्चहरूमा पनि के देखाएको छ त भन्दा ब्लड रिलेटेड सङ्क्रमणहरूमा सबैभन्दा बढी हाम्रो चाहिँ नि यो न्युट्रोफिलिया भनेको अर्थ तुरुन्तै इन्फेक्सन भएका हैन कन्डिसनमा चाहिँ आउने कोषहरूको चाहिँ नि बढ्ने क्रम आध्यात्मिक हिसाबले देखियो भने आध्यात्मिक हिसाबले देखियो भने त्यसै गरी प्लेटलेट्स हामी भन्छौँ जुन चाहिँ हाम्रो ब्लड जम्नु नदिने हैन शरीरमा भएको ब्लड जम्नलाई चाहिँ नि रोक्ने अथवा त्यो ब्लड जम्न रिलेटेड चाहिँ नि कोषहरू प्लेटलेट्स त्यो प्लेटलेट्सहरूको पनि चाहिँ नि यसको चाहिँ नि मात्रा चाहिँ एकदमै कम भएको हामीहरूले भेटायौँ तर अहिले आएर यो तेस्रो फेज भनौँ न यहाँले भन्नुभयो कोभिडको थर्ड पेन्डेमिक चाहिँ टाइमतिर लगभग यो चिजको परिणाम चाहिँ ठ्याक्कै हामीहरूले पहिलाको भन्दा छुट्टै किसिमको भेट्टायौँ अर्थात् न्युट्रोफिलिया भन्ने कुरो त्यति अहिले सुरुमा देखिएन प्लेटलेट्सको चाहिँ नि काउन्टमा तलमाथि अलिकति घटबड चाहिँ यसपालि पनि देखियो तर पहिलो वेभ दोस्रो वेभ जस्तो थर्ड वेभमा चाहिँ त्यो खालको चेन्जेस दिएन बरु यसको सट्टा हामीहरूले चाहिँ नि यसपालिको थर्ड वेभमा अलिकति शरीरको सेल्सहरू जुन हामी ब्लड सेल्सहरू भन्यौँ त्यसको मात्रामा चाहिँ लिम्फोसाइट्सको मात्रा चाहिँ अलिक बढेको हामीहरूले भेट्टायौँ र इन्डाइरेक्टली हामीहरूले यसबाट के बुझ्न सक्यौँ भने पछिल्लो समयमा यसको एउटा ब्याकअपको हिसाबले लिम्फोसाइट्स बढ्नुको कारण अर्थात् हामी थर्ड वेभसम्म आइपुग्दाखेरि लगभग भ्याक्सिनेसन भएको अवस्था भएकोले गर्दा पनि हाम्रो एउटा विचारमा चाहिँ यो ल्युकोसाइट्सहरू इन्क्रिज भएको हो कि भन्ने अवस्था भेटिएको छ जस्तै अब ल्याबमा काम गर्दाखेरि त डिफ्रेन्ट टेक्नोलोजीहरूसँग पनि अभ्यस्त हुनुपर्छ यहाँले चाहिँ कस्तो कस्तो चुनौतीहरू पाउनु भएको छ हजुर हामीहरूले अब यो भनिराख्दाखेरि रिजल्टहरू आफूमा एउटा देख्दा अथवा रिजल्टको एउटा सम्प्रेषण गर्दाखेरि रिजल्ट मात्रै पढ्दाखेरि सरसर्ती सजिलै हो भन्ने कुरो महसुस हुन्छ तर यसको ठिक विपरीत हामीहरूले काम कारबाही गर्दाखेरि हाम्रो प्र्याक्टिसमा आउँदाखेरि एकदमै जडसँग हिसाबले कुरा गर्दा विभिन्न चुनौतीहरूको सामना गरेको हुन्छौँ हामीहरूले फर इक्जाम्पल विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा हाम्रो ल्याबोरेटरी इक्विपमेन्ट्सहरू आफैमा एउटा रेपुटेड ब्रान्डेड मसिन्सहरू नै छ हैन त्यसैले गर्दाखेरि अनुपातिक हिसाबले हाम्रो प्रब्लमहरू त स्वत घट्ने नै भयो हैन तर पनि यो भन्दै गर्दा नआउने भन्ने चाहिँ होइन चुनौतीको सामना तर ती सामनाहरूलाई फर इक्जाम्पल मसिनरी प्रब्लमहरू भन्दा पनि हामीहरूले अरू प्रब्लमहरू
को चाहिँ नै बढी वर्गीकरण गर्न जरुरी भेटायो। फर इक्जाम्पल हाम्रो हिसाबले म्यान पावरको सिस्टम हैन अथवा हाम्रो म्यान पावरको एरेन्जमेन्ट अनि त्यसपछि गएर हाम्रो आफ्नो त्यसको रिजल्टको इन्टरप्रिटेसन देखि लिएर ल्याबोरेटरीको तीनैवटा पार्ट तीनैवटा फेज फर इक्जाम्पल प्री एनालाइटिकल फेज र पोस्ट एनालाइटिकल फेज यो तीनैवटा फेजको चुनौतीहरूलाई हामीहरूले वर्गीकरण गरेर त्यही बमोजिम हामीहरूले त्यसलाई न्यूनीकरण गर्न सफल भयौँ। सर जस्तै हामीले अब कुनै ल्याबमा टेस्ट गर्दाखेरि एउटा ल्याबमा चाहिँ रिपोर्ट अर्को आउने अनि त्यही कुरा अर्को ल्याबमा टेस्ट गर्दाखेरि त अर्को आउने हुन्छ नि त कहिलेकाहीँ त। अब यसमा चाहिँ विश्वस्त हुने आधार चाहिँ के हुन्छ? हजुर तपाईँले राम्रो प्रश्न समसामयिक प्रश्न उठाउनुभयो। वास्तवमा स्वाभाविक छ यो प्रश्न। हामीहरूले यसमा मूलतः ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि कुनै पनि ल्याबोरेटरीको टेस्टहरू आफैमा हाम्रो चाहिँ नि सुरुको हिसाबले हामीले सोच्दाखेरि सबैले अनुमति प्राप्त एक्सेप्टेड मसिन्सहरू र रेपुटेड मसिन्सहरू नै राखेको भन्ने बुझ्नुपर्छ। र यसको बावजुद पनि यदि टेस्टहरूमा कुनै भेरिएसन आएको खण्डमा हामीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यसको इन्टर्नल कन्ट्रोल एक्सटर्नल कन्ट्रोलबाट यो टेस्टहरू र यो टेस्टको रिजल्टहरू पारित भएको छ कि छैन भन्ने कुरालाई विशेष ध्यान दिनु आवश्यक छ। र यति मात्रै नभएर त्यो इन्डिभिजुअल टेस्टहरूको इन्टरप्रिटेसन पार्ट ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। फर इक्जाम्पल एउटा कुनै टेस्टको रिजल्ट आउने बित्तिकै हामीले त्यो टेस्टलाई मसिनले जे रिपोर्ट दियो त्यही रिपोर्टको आधारमा टेस्टको चाहिँ नि हामीहरूले रिजल्टलाई हामीले अपनाउनु अघि हामीहरूले के सोच्नुपर्छ त भन्दा बिरामीको कम्प्लेन हैन त्यसको सिम्पटम्सहरू र त्यो रिपोर्टको रिजल्ट यो तीनवटा कुरालाई हामीहरूले क्लिनिकल प्याथोलोजिकल कोरिलेसन भन्छौँ। त्योसँग एक आपसमा त्यसको चाहिँ नि मिलन भएको हुने सम्भावना छ कि छैन यो कुरालाई हेक्का राखिकन मात्रै हामीले कुनै पनि रिजल्टलाई फाइनलाइज गर्नु जरुरी छ। तसर्थ हामीहरूले त्यो टेस्टहरूको उप जुन यहाँले भन्नुभयो भेरिएसन आउनुपर्ने अथवा भेरिएसन आएको खण्डमा हामीहरूले चाहिँ नि त्यो कन्ट्रोलहरू कसरी त्यसलाई चाहिँ नि हामीले समावेश गरेको छौँ र त्यसको कन्ट्रोलको इन्टरप्रिटेसन र एक्सेप्टेन्स मसिनको एक्सेप्टेन्स कस्तो छ त्यसमा विचार गर्नु जरुरी छ। जस्तै हजुरले सुरुमै हामीलाई प्याथोलोजीको डिफ्रेन्ट विधाहरू हुन्छ भनेर भन्नुभयो। हजुरको स्पेसियालिटी चाहिँ केमा होला प्रस्ताइदिनुहोस् न। हजुर अब मैले चाहिँ मेरो आफ्नो निजी स्पेसियालिटीको हकमा मैले प्याथोलोजीमा एमडी गरे हो। त्यसपछि मैले यहीँ बिपिकेएचएस धरानबाट र जेनरल प्याथोलोजी भयो त्यो 3 वर्षको। त्यसपछि मैले डर्मेटोप्याथोलोजीको फेलोसिप हैन त्यसपछि डर्मेटोप्याथोलोजी भन्नाले छाला सम्बन्धीको प्याथोलोजी मैले फेलोसिप गरे हो बोस्टन युनिभर्सिटी युएसएबाट 1 वर्षको। र त्यस पश्चात मैले पुनः अकुलर प्याथोलोजी आँखा सम्बन्धी प्याथोलोजी मैले युकेबाट गरे हो। जस्तै यहाँले डर्मेटोप्याथोलोजीको कुरा गर्नुभयो। यो डर्मेटोप्याथोलोजी भनेको चाहिँ के हो? हजुर डर्मेटोप्याथोलोजी एज अघि मैले भने डर्मेटोप्याथोलोजी साधारणतः हामीले बुझ्ने हिसाबले चाहिँ प्याथोलोजी विधा जसले चाहिँ छाला सम्बन्धी डायग्नोसिसमा हेल्प गर्छ। छाला सम्बन्धी रोगको डायग्नोसिस सम्बन्ध यसले हेल्प गर्छ। यो अन्तर्गत हुने कुराहरू चाहिँ सम्पूर्ण छालामा भएका रोगहरूको तपाईको चाहिँ नि प्याथोलोजी अन्तर्गत पर्ने सबै टेस्टहरू र यसको जाँच र परीक्षण सम्बन्धी यसले आफ्नो भनौँ न विधाको चिजलाई चाहिँ नि अझै निपुण पार्दै यसको ठोस रिजल्ट दिन हेल्प गर्छ। यसबाट चाहिँ कुन कुन रोगहरू पत्ता लाग्न सक्छन् त सर? हजुर अघि मैले भने जस्तै छाला सम्बन्धी सम्पूर्ण रोग जस्तै फर इक्जाम्पल छालामा हुने इन्फेक्सनको कारणले अथवा छालामा हुने विभिन्न ट्युमरहरू हैन यो सबै कुराहरूलाई एउटा छातामुनि बसेर विभिन्न विधा मार्फत विभिन्न तरिका मार्फत डर्मेटोप्याथोलोजी सेवाले यो रोगलाई पहिचान गर्न मद्दत पुर्याउँछ। ओकुलर प्याथोलोजीमा चाहिँ हजुर अब यस्तै ओकुलर प्याथोलोजी पनि हेर्दाखेरि हाम्रो आँखा दुईटा अलिक कम्पेरिटिभली अरू अङ्गभन्दा सानो हैन तर यसमा भएका विविध रोगहरू चाहिँ नै हामीले एउटा परीक्षणको दायरामा ल्याउनको निम्ति
अकुलर प्याथोलोजी सेवा हुन त यो सेवा अकुलर प्याथोलोजीको नेपालमा भर्खर नै प्रवेश भएको अवस्था छ। अकुलर प्याथोलोजीको डायग्नोसिसको हकमा मिरर एउटा भनौँ न आँखाबाट हुने रोगहरू पहिचान गर्ने रोगहरू चाहिँ मेरो विचारमा हामीहरूले भन्नुपर्दा शरीरमा भएको सङ्क्रमणको एउटा ऐना चाहिँ हाम्रो यो दुईटा आँखाले हामीले प्राप्त गर्न सक्छौँ। तसर्थ अकुलर प्याथोलोजीले एज सच भन्नुपर्दा अङ्ग सानो भए पनि तर यसले शरीरको ठुलो रोगहरूलाई पहिचान गर्न मद्दत पुर्याइरहेको हुन्छ। जस्तै कुन रोगहरू चाहिँ अब रोगहरूको वर्गीकरण गर्नको निम्ति चाहिँ विशेषतः हामीहरूले के बुझ्नुपर्छ भने सङ्क्रमणयोग्य रोगहरू, त्यसपछि गएर तपाईँको कुनै पनि आँखाको सङ्क्रमण यो रोगहरू, शरीरमा भएका अरू रोगहरूको आँखामा पुग्ने असरहरू, त्यस्तै गरी आँखा स्वयं आँखामा पलाउने बाहिर एक्स्ट्रा अकुलर भन्छौँ, आँखाको बाहिर र आँखाको भित्र इन्ट्रा अकुलर ट्युमरहरू, क्यान्सरहरू चाहिँ लगायत सम्पूर्ण अरू रोगहरू यदि आँखामा निहित र आँखामा बाहेक अन्य शरीरको अन्य भागमा भएको रोगहरूलाई यसले पहिचान गर्न मद्दत गर्छ। जस्तै यो छालामा र आँखामा हुने रोगहरू पहिचान गर्नलाई चाहिँ कस्तो स्याम्पलहरू बायोप्सी लिने हो कि ब्लड हो कि? हजुर, यस्तो चाहिँ कस्तो भन्दाखेरि छाला र आँखा दुईटै कुराहरू लगभग परीक्षण विधिहरू मोटामोटी मोरलेस उस्तै नै हुन्छ। हामीहरूको चाहिँ नि यो जुन परीक्षणको किसिमको कुरा गर्दाखेरि चाहिँ सबै नै महत्त्वपूर्णै हुन्छन्, तर विशेष त यसलाई गोल्ड स्ट्यान्डर्ड हिसाबले चाहिँ हामीहरूले टिस्यु बायोप्सी नै भन्छौँ। टिस्यु बायोप्सी भनेको मतलब कुनै पनि छालामा आएका रोगहरू अथवा आँखामा आएका रोगहरू अथवा ग्रोथहरू, त्यसमा आएका अप्रत्याशित हिसाबले बढ्न गएको ट्युमरहरू छ भने त्यसबाट त्यसको रिप्रेजेन्टेसन लिने यसलाई इन्सिजनल बायोप्सी भन्छौँ। त्यस्तै त्यो पुरै ग्रोथलाई ठुलो जड सहितको अपरेसन गरेर निकालेर हामीलाई जाँच गर्ने विधिलाई एक्सिजनल बायोप्सी भन्छौँ। यसलाई पनि यसको पनि आफ्नै महत्त्व रहन्छ। तसर्थ यहाँले भने जस्तो ब्लडको परीक्षण पनि यसको सपोर्टिभ हिसाबले, जस्तो त्यो ट्युमरलाई अथवा त्यो रोगलाई कन्फर्मेसन गर्न अरू विभिन्न ब्लड रिलेटेड टेस्टहरूले चाहिँ सपोर्ट पुर्याउने अवस्था हुन्छ। तसर्थ हामीहरूले गोल्ड स्ट्यान्डर्ड मार्कको लागि चाहिँ बायोप्सीलाई नै हामीहरूले मान्छौँ र सपोर्टिभ हिसाबको लागि चाहिँ ब्लड र अरू रिलेटेड टेस्टहरू जरुरी हुन्छ। जस्तै यहाँले भन्नुभएको यो डर्मेटोप्याथोलोजी र ओकुलर प्याथोलोजी चाहिँ यो विराट मेडिकल कलेज टिचिङ हस्पिटल अर अदर मेडिकल कलेजहरूमा चाहिँ कतिको इम्पोर्टेन्स हुन्छ यो? हजुर, अब हामीहरूले कुनै पनि मेडिकल कलेजमा अथवा मेडिकल अस्पतालमा हैन हामीले डायग्नोसिस गर्नु सबैभन्दा चुनौती र महत्त्वपूर्ण हुन्छ। किन त भन्दा सही रोगको पहिचान गरेको खण्डमा सही उपचार विधि पद्धति अपनाउनु पर्ने हुन्छ। त्यसैले हामीहरूले कुनै पनि मेडिकल कलेज र अथवा अस्पतालमा डर्मेटोप्याथोलोजी सम्बन्धी सेवा अथवा अकुलर प्याथोलोजी सम्बन्धी सेवाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ हैन। तसर्थ हामीहरूले आफ्नो रोग पहिचानको निम्ति यो विधालाई हैन, यो सब स्पेसिलिटीलाई सुपर स्पेसिलिटीलाई चाहिँ हामीहरूले अरू विधा जस्तै यसलाई आफ्नो क्षेत्रमा हैन अगाडि बढ्नको लागि टेवा पुर्याउन जरुरी छ। सर, जाँदै अन्त्यमा चाहिँ हजुरलाई हाम्रो दर्शकहरूलाई चाहिँ केही सजेसन दिन चाहनुहुन्छ? हजुर, मैले दर्शकहरूलाई यति मात्रै के भन्न चाहन्छु भने हुन त कुनै पनि बिमारी आफूमै चाहिँ नि पहिचान राम्रोसँग पहिचान भएको खण्डमा त्यसको सही उपचार र एउटा समयमा उपचार गर्न सकेको खण्डमा रोग निदान हुने नै हो, निश्चित निदान हुन्छ। तसर्थ डर्मेटोप्याथोलोजी सेवा अर्थात् छाला सम्बन्धी कुनै पनि रोगको बारेमा हैन, यसको टेस्टको बारेमा हामी विराट मेडिकल कलेजमा यो सम्बन्धी एउटा छुट्टै विधा लिएर बसेका छौँ र कुनै पनि किसिमको परामर्श, कुनै पनि किसिमको टेस्टहरू गर्नलाई सधैँ नै 24 घण्टै हाम्रो चाहिँ नि ढोका खुल्ला छ। यसको अलावा हामीहरूले इस्टर्न नेपालमा हैन, इस्टर्न नेपालमा अकुलर प्याथोलोजी सम्बन्धी विश्वस्तरीय सेवाहरू
हामीहरूले विराट मेडिकल कलेजमा दिइरहेको अवस्था छ र यो सेवा लिनको निम्ति विराट मेडिकल कलेज डिपार्टमेन्ट अफ प्याथोलोजीमा 24 घण्टा यहाँहरूले सम्पर्क गरेको खण्डमा हामी सेवा दिन समर्पित छौँ। आजको यो टपिक चाहिँ एकदमै इन्फर्मेटिभ भएको छ। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ सर। हजुर, थ्याङ्क यू सर। हामी फेरि पनि यस्तै सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। हामीलाई युट्युब, फेसबुक, ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै र पढ्दै गर्नुहोला। हजुरहरूको साता शुभ रहोस्।